कक्षा 12 को फाइनेंशियल स्टेटमेंट अंतर्गत शॉर्ट क्वेश्चन में शोधने इनकम स्टेटमेंट को आज हामी चाहिँ यस भिडियो में इसको फॉर्मेट को बारे में चाहिँ कुराकानी गर्नेछौँ। एनएबी क्वेश्चन मोडल को आधार में जो सिंगल इनकम स्टेटमेंट चाहिँ 2 मार्क्स भित्र चाहिँ सोध्न सकिने अति नै महत्वपूर्ण चाहिँ फर्मेट हो। कक्षा 12 को एनएबी क्वेश्चन मॉडल अनुसार सिंगल स्टेप इनकम स्टेटमेंट 2 मार्क्स भित्र सोध्न सकिन्छ। त्यसकारण आज चाहिँ हामी यस भिडियोमा सिंगल स्टेप इनकम स्टेटमेंट को फर्मेट को बारेमा चाहिँ कुराकानी गर्छौँ। सबभन्दा पहिला जब हामी सिंगल स्टेप इनकम स्टेटमेंट बनाउँछौँ सबभन्दा पहिला हामीलाई के लेख्नु पर्यो, कंपनी इनकम स्टेटमेंट फॉर द ईयर एंडेड। यानी कि क्वेश्चन में दिएको हुन्छ कि द फ्लोइंग इन्फर्मेशन हैज बीन प्रोवाइडेड टू यू फॉर द ईयर एंडेड 2074-75। तो क्वेश्चन में जुन वर्ष दिएको छ त्यो वर्ष चाहिँ हामीलाई लेख्नु पर्ने हुन्छ। कंपनी सबभन्दा पहिला कंपनी को नाम लेख्ने, त्यसपछि इनकम स्टेटमेंट फॉर द ईयर एंडेड मानव 2075 छ त कति लेख्नु पर्यो, 2075 लेख्नु पर्यो। र यसको फर्मेट भनेको सबभन्दा पहिला चाहिँ पार्टिकुलर्स, त्यसपछि के अमाउन्ट र त्यसपछि चाहिँ के अमाउन्ट। र सबभन्दा पहिला हामीले के लेख्नु पर्यो, सेल्स रेभिन्यू। यानी कि सामानहरू बिक्री गरेर प्राप्त भएका रकमलाई हामी चाहिँ के भन्छौँ, सेल्स रेभिन्यू भन्छौँ। तो क्वेश्चन में दिएको सेल्स रेभिन्यूलाई सबभन्दा पहिला अगाडि यहाँनिर हामीलाई लेख्नु पर्यो। अब यस पछाडि एड गर्नु छ अदर इनकम। अदर इनकम भन्नाले जसरी रेंट रिसिव्ड, इंटरेस्ट रिसिव्ड, इंटरेस्ट ऑन इन्वेस्टमेंट, कमीशन रिसिव्ड, डिविडेंड रिसिव्ड, गेन ऑन सेल ऑफ एसेट, यी सबै चाहिँ के भित्र पर्छ, अदर इनकम भित्र। यदि यी सबै कुराहरू मध्ये यदि कुनै पनि इन्फर्मेसन दिएको छ भने त्यसलाई चाहिँ हामीले सेल्स सँग के गर्नु पर्यो, जोड दिनु पर्यो। अदर के इनकम, अदर इनकम भित्र त्यसरी इंटरेस्ट रिसिव्ड, कमीशन रिसिव्ड, डिविडेंड रिसिव्ड, इंटरेस्ट ऑन इन्वेस्टमेंट, एप्रेंटिस प्रीमियम, गेन ऑन सेल ऑफ एसेट, यी सबै कुराहरू चाहिँ अदर इनकम भित्र पर्ने गर्दछन्। अब यो सेल्स रेभिन्यू र अदर इनकमलाई हामी जोड दिइसकेपछि हामीलाई टोटल रेभिन्यू आउँछ अथवा टोटल इनकम आउँछ, जसलाई हामी केले इन्डिकेट गर्ने, ए दिएर हामीले इन्डिकेट गर्ने, यहाँ लेख्ने र यहाँबाट चाहिँ यहाँनिर पठाउनु पर्ने हुन्छ। त्यसपछि लेस एक्सपेन्सेस भन्नाले आम्दानीबाट अब हामी खर्चहरूलाई चाहिँ घटाउनु पर्ने हुन्छ। सबभन्दा पहिला के छ, कोस्ट अफ गुड्स सोल्ड। कोस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि हामीलाई ओपनिङ स्टक प्लस पर्चेज प्लस डाइरेक्ट एक्सपेन्सेस, यानी कि क्यारियज, कस्टम ड्यूटी, इम्पोर्ट ड्यूटी, वेजेस र माइनस चाहिँ क्लोजिङ स्टक गर्नु पर्ने हुन्छ। यदि क्वेश्चनमा डाइरेक्ट कोस्ट अफ गुड सोल्ड्स दिएको छ भने हामीलाई यहाँनिर लेख्नु पर्ने हुन्छ। त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र के पर्छ, जैसे ऑफिस रेंट, ऑफिस सैलरी, इंश्योरेंस, इलेक्ट्रिसिटी चार्ज,
जस्ता आइटमहरू एडमिनिस्ट्रेटिभ एक्सपेन्स भित्र चाहिँ पर्छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सलाई हामीले यहाँनिर लेख्नु पर्ने हुन्छ। त्यसपछि सेलिङ एक्सपेन्स। अब सेलिङ एक्सपेन्स जस्तै डिलिभरी भ्यान एक्सपेन्सेस, सेल्सम्यान कमिसन, सेल्सम्यान स्यालेरी, एडभर्टिजमेन्ट, फ्री सेम्पल डिस्ट्रिब्युसन जस्ता आइटम्सहरू चाहिँ के भित्र पर्ने गर्छन्? सेलिङ एक्सपेन्स भित्र। अब यसलाई चाहिँ हामीले यहाँनिर लेख्नु पर्ने भयो। त्यसपछि फिनान्सियल एक्सपेन्सेस जसरी इन्ट्रेस्ट अन क्यापिटल, इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन डिभेन्चर्स, ब्याङ्क चार्ज इत्यादिहरू चाहिँ कहाँनिर पर्छन्? फिनान्सियल एक्सपेन्स। अब यसलाई चाहिँ हामीले यहाँनिर लेख्नु पर्ने हुन्छ। त्यस्तै अदर एक्सपेन्सेस। अब अदर एक्सपेन्सेसमा जसरी गुडविल रिटेन अफ, प्रिलिमिनरी एक्सपेन्स रिटेन अफ, रिपेयर एन्ड मेन्टेनेन्स जस्ता आइटमहरूलाई कहाँनिर लेख्नु पर्यो? अदर एक्सपेन्सेस भित्र, र यसलाई चाहिँ यहाँनिर लेखिदिनु पर्यो। त्यसपछि लसेस। अब लसेस भन्नाले गुड्स लस्ट बाई फायर, लस अन सेल अफ एसेट, गुड्स ड्यामेजेस एड एक्सिडेन्ट अर फायर। यदि क्वेसनमा दिएको छ भने त्यसलाई हामीले अदर लसेस भित्र चाहिँ राख्नु पर्यो र यसलाई चाहिँ यहाँनिर लेख्नु पर्यो। अब यसलाई र यसलाई यो सबैलाई जोडेर हामीलाई यहाँनिर लेख्नु पर्ने हुन्छ र यसलाई चाहिँ यतातिर के गर्ने हो? पठाइदिने हो। र यसलाई हामी केले इन्डिकेट गर्छौँ? बीले। केले इन्डिकेट गर्ने हो? बीले। अब हामीसँग टोटल इन्कम भइसक्यो ए र टोटल एक्सपेन्सेस भइसक्यो के? बी। अब ए माइनस बी, टोटल इन्कम माइनस टोटल एक्सपेन्सेस गरिदिसकेपछि हामीलाई के आउँछ? नेट इन्कम बिफोर के ट्याक्स। अनि ट्याक्स तिर्नुभन्दा अगाडिको आम्दानी आउँछ, जसलाई हामी कसरी निकाल्छौँ? ए माइनस बी। ए माइनस के? बी। ए माथि भयो, बी चाहिँ ए भनेको टोटल इन्कम र बी भनेको टोटल एक्सपेन्सेस। नेट इन्कम बिफोर के ट्याक्स हामीलाई यहाँनिर आइसक्छ। अब यसबाट चाहिँ हामीलाई के घटाउनु पर्यो? लेस इन्कम ट्याक्स एक्सपेन्सेस। क्वेसनमा दिएको हुन्छ ट्याक्स 20%, 10%, त हामीले निकालेर यहाँनिर के गर्नु पर्यो? लेख्नु पर्यो। अब यसबाट यो घटाएपछि के आइसक्छ? नेट इन्कम आफ्टर के ट्याक्स। नेट इन्कम आफ्टर के ट्याक्स हामीलाई आइसक्छ। यदि केही समस्या भएमा प्लिज कमेन्ट इन कमेन्ट बक्स। थ्याङ्क्स फर वाचिङ द भिडियो।